Bala bala ayo, sabi ni Sisi bala ayo. Hello. Kasi rere kaya ba yah?
यता पसेर गए पनि हुन्थ्यो त अनि ए के भयो चिनेन चिनेन चिलो भएछ चिनेन यता छोरी हेलो अनि कति छोरी लिएर आएको थियो नि अर्को लगि सोध नि अरे यति ल्याएको किन फोटो होइन ठुबुलाई बिर्स्यो ठुबुलाई बिर्स्यो भन कता नौले सामाको आयो आयो ल है हङ आइपुग्यो राम्रोसँग आइयो ए